यो कार्यालयमा जुन विश्वास रास्ता देखाउनु भएको छ उपस्थित हुनु भएको छ म हृदयदेखि नै तपाईहरुलाई धन्यवाद दिन चाहन्छु तपाईहरुलाई म आभार प्रकट गर्न चाहन्छु यो आभार र धन्यवादले मलाई पनि एउटा जिम्मेवारीको कसौटीमा जिम्मेवारीको एउटा मलाई भारमा उपाइएको छ त्यसैले म वचन दिन चाहन्छु जसरी आज सम्पर्क कार्यालयको उद्घाटन भएको छ यो सम्पर्क कार्यालय माननीयको कार्यालय होइन यो सम्पर्क कार्यालय कार्यकर्ताको मुटु र मस्तिष्क भावनाको कार्यालय हो म वचन दिन तपाईँलाई चाहन्छु अर्को कुरा सम्पर्क कार्यालयलाई म भन्न चाहन्छु तपाईँलाई राख्न चाहन्छु आज कार्यकर्ता बीचमा पनि हामीले उनको मूल्याङ्कन गर्न सकेका छैनौ उनको संरक्षण गर्न सकेका छैनौ उनको भावनालाई मुखरित गर्न सकेका छैनौ जनता हामीदेखि धेरै टाढा छ त्यसैले वचन दिन चाहन्छु जनता जनार्दनलाई जहिले पनि शिरमा राखेर कार्यकर्ता र साथीको भावनालाई मन मस्तिष्कमा राखेर जहिले जहिले पनि समृद्धि र विकास सँगसँगै जनता र साथीहरूलाई लिएर जाने प्रतिबद्धता पनि म आज जाहेर गर्दछु